नमस्कार, म विकास थपलिया। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा हेडलाइन्स। नेपाली युवाको विदेश पलायन हुने क्रम रोकिएन, पुनर्निर्माणको लागि युवा फर्काउने अभियानमा सरकारलाई कठिनाई। नेपालको चर्चित पाँच तारे होटल एभरेस्टको भवन भूकम्पको कारण जोखिममुक्त रहेको जनाउँदै रातो स्टिकर टाँस, नेपालको पर्यटन क्षेत्रमाथि धक्का। विनाशकारी भूकम्पले पुर्याएको बहुआयामिक क्षति नेतृत्वको लागि अग्नि परीक्षा भएको विज्ञहरूको ठहर, पुरानै शैली र मोडलले अर्थतन्त्र अगाडि नबढ्ने तर्क। आइतबारदेखि खुलेको नेप्सी बजार साताको तेस्रो दिन पनि ओह्रालो लाग्ने क्रम जारी, अधिकांश समूहको कारोबारमा गिरावट। भीषण हावाहुरी सहितको वर्षाले चितवनमा 5 करोड मूल्य बराबरको केराखेत नष्ट, चितवन लगायतका क्षेत्रमा सबैभन्दा बढी क्षति। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले विदेशमा रहेका युवाहरूलाई स्वदेश फर्काउने अभियान थालेको छ, तर पनि नेपाली युवाको विदेश जाने क्रम रोकिएको छैन। भूकम्प गएपछि पनि नेपाली युवाहरूको विदेश जाने क्रम जारी रहेको छ। सरकारलाई पुनर्निर्माणका लागि श्रमशील र सृजनशील युवाहरूको यति बेला मुलुकमा अझ बढी आवश्यकता देखिएको छ। तर मुलुकको यस्तो विपत्तिका बखत पनि मुलुकको युवा शक्तिहरूको विदेश पलायनको मुह भङ्ग हुन नसक्नुको दुर्भाग्य त छँदैछ। यो सरकारका लागि पनि अर्को चुनौती बनेको छ। एक रिपोर्ट। देश यतिखेर पुनर्निर्माणको अभियानमा जुट्दैछ। जताततै भत्ताभुङ्ग भएका संरचनाहरू मात्र होइन, फाटिएका आम नागरिकका मनसम्म सिलाइदिनुपर्ने चुनौती छ मुलुकका सामु। यसका लागि ठुलै लगानी मात्र होइन, ठुलो श्रम शक्ति आवश्यक पर्दछ। हरेक मुलुकको सबैभन्दा बलियो श्रम शक्ति भन्ने युवा शक्ति नै हुन्। तर यस्तो अवस्थामा पनि होनहार नेपाली युवा शक्तिहरूको विदेश पलायन हुने क्रम भने रोकिएको पाइँदैन। सरकारले विभिन्न नीतिहरू बनाई विदेशमा रहेका युवालाई समेत स्वदेश फर्काउने भाषा बोलिरहँदा स्वदेशमै रहेका युवाहरूलाई रोक्न सकेको छैन। सरकारकै अकर्मण्यताका कारण आफूहरू रोजगारीका निम्ति विदेशिन बाध्य भएको युवाहरूको गुनासो छ। व्यवस्थापनै भएको छैन नि त, गर्ने भन्ने कुरा चाहिँ भएको छ, तर व्यवस्थापन भइरहेकै छैन क्या। हामीले कसलाई पक्रिने त गर, त्यसको निर्णय सरकारले गर्ने मात्रै भनिरहेछ। भनेपछि अब गर्नको लागि चाहिँ जस्तै सरकारले निश्चित जिम्मेवारी लियोस् न, लिएको त छैन नि त्यसको लागि त। त्यसको लागि पनि अब हामी त अब भ्याकेसनमा आएको मान्छेहरू हो, हामीले त यहाँ छोड्यौँ भने, यहाँ भएन भने त भोलि हाम्रो उता पनि गुम छ नि त। वैदेशिक रोजगारमा जान तयार भएका हरेक युवाका आआफ्नै समस्या रहेका छन्। तिनै मध्येका एक यी युवाले विनाशकारी भूकम्पबाट आमा र सानो भाइ गुमाए, भूकम्पबाट घर र खेतबारी समेत नाश गरिदिएपछि बाध्यताले विदेशिन परेको उनी बताउँछन्। मेरो भुइँचालोले गर्दा मम्मी अनि दाइको छोरा 2 वर्षको बित्नु भयो, अनि म एक महिनाको इमर्जेन्सी छुट्टीमा आएँ। एक महिना बित्यो, अब जानुपर्ने बाध्यता हुन्छ। सबको घर पनि छैन, खेतबारी सबै फुटेको छ। यो आफ्नो आफ्नो अवस्था परिस्थिति अनुसार हुन्छ। त्यसो त यति बेला देशलाई आफू जस्ता युवा शक्तिको खाँचो परेको यथार्थबाट यी युवाहरू पनि अनभिज्ञ पक्कै छैनन्। तर सरकारले प्रभावकारी नीतिको अभावमा कुनै विकल्प नहुँदा गरुङ्गो मन लिएर भए पनि विदेशिन परेको उनीहरूको भनाइ छ। देशमा अवसर सृजनशीलताको पहिचानमा कमी र सरकारको तर्फबाट युवाहरूका निम्ति ठोस योजना र दूरदर्शिता नभएकोले विदेशिनको विकल्प नभएको उनीहरूको ठहर छ। यो बेलामा अगर सरकारले साथ दिएर अहिले तपाईँलाई बरु यहीँ हामीले सानोतिर जागिर दिन सक्छौँ, र प्लस यो बिग्रेका चिजहरूलाई चाहिँ बनाउनलाई चाहिँ यहाँ लग्ने मान्छेको खाँचो परिराखेको छ अहिले देशको लागि, त्यो प्रकारको कुराहरू भइदिएको भएदेखि नि सायद इन्डोनेसियाका पूर्व राष्ट्राध्यक्ष सुकार्नोले भनेका छन्, मलाई मातृभूमिप्रति गौरव र माया गर्ने 10 युवाहरू देऊ, तिनीहरूबाट नै म संसार बचाउन सक्नेछु। उनको यो उक्तिलाई अब नेपाल सरकारले व्यवहारमा उतारेर देखाउन आवश्यक छ। देशलाई परेको सङ्कटको बेलामा युवा जनशक्तिको आवश्यकता भएको नेपाल सरकारको आह्वानलाई युवा जनशक्तिले त्यति वास्ता नगरेको देखिन्छ, र आफ्नै व्यक्तिगत आफ्नै आफ्नै पारिवारिक दुःख र त्यसैको सङ्घारमा रहेर अन्य विभिन्न विकल्प नभएको कारणले युवा जनशक्ति यतिखेर देश बाहिर जाँदैछन्। यो समस्याप्रति सरकारले
एउटा उचित व्यवस्थापन गर्न नसके यो अझै पनि विकराल रूप लिने र युवाहरू यसरी नै पलायन हुने क्रम जारी रहन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठको साथमा टिभी जर्नलिस्ट विभु श्रेष्ठ, एयरपोर्ट, काठमाडौँ। देश पुनर्निर्माणमा जुटिरहेको यो समयमा युवा शक्तिको खाँचो महसुस हुन थालेको छ, तर ऊर्जाशील र सृजनशील युवा पुस्ताहरू देशमा अवसरको खाँचो भएपछि नमाथम विदेशिन थालेका छन्। सरकारले देशमै रोजगारी सिर्जना गरिदिएर र युवा नीतिलाई सशक्त बनाएर कुनै पनि नागरिक आफ्नो देश छाडेर अर्काको देशमा जान बाध्य हुने थिएनन् भन्ने युवाहरूको भनाइ आजको बक्स पप। हाम्रो कारण अब घरको परिस्थिति हुन्छ होइन, एउटा आफूले निभाउनु पर्ने कर्तव्य हुन्छ घरको परिवारलाई, त्यसको लागि विदेशमा नोकरी गर्न जाँदैछौँ हामी। त्यसै अब मान्छे बेरोजगार अब भन्नाले अब गरिबी हो, त्यही हो। त्यसै कारण अब मान्छे स्वदेशमा बेरोजगार भएर म त विदेशमा जानै पर्छ, अब स्वदेशमा बसेर के गर्ने, यहाँ त भोकभोकै मर्न मिलेन। आर्थिक स्थितिमा हेर्नु पऱ्यो, घर परिवार हेर्नु पऱ्यो होइन। अब आफ्नो देशमा रोजगारी छैन, विदेशी रहरले त कोही पनि विदेशी कोही न केही आफूमा केही न केही उ भएरै हो, क्यापेसिटी आफूसँग छैन। घरमा सबैलाई पाल्नुपर्छ होइन, घर परिवार फ्यामिली हेर्नु पऱ्यो, भाइ बहिनीहरूलाई पढाउनु पऱ्यो। त्यो अनुसार रहरले त होइन नि, आफ्नो राम्रो पनि रहर थियो आफ्नो देशको सेवा गर्न, आफ्नो देशमा केही गरौँ भनेर। अब त्यस्तो गर्न दिँदैन, समाज पनि त्यस्तै छ होइन, हाम्रो सबै एक एउटै हुँदैन, त्यस कारणले अब के गर्नु, बाध्यताले विदेश दिनु पऱ्यो। अब नेपाल सरकारले स्पष्ट नीति तथा कार्यक्रम ल्याउनु पऱ्यो त्यो सम्बन्धी, जस्तो कि तपाईँको 20 लाख नेपाली युवाहरू चाहिँ एउटा रोजगारीको खोजीमा चाहिँ विदेशिनु परिरहेछ। उनीहरू खाडीमा गएर एउटा चर्को गर्मीमा चर्को घाममा महिनाको त्यही हो 20-30 हजार कमाउनेहरूको संख्या नै ठुलो छ, र त्यो रोजगारीको अवसर यहाँ यदि सरकारले स्पष्ट नीतिका साथ त्यो अवसर दिन सक्यो भने एकदम फर्किन्छन्, सबै फर्किन्छन्, त्यो 20 लाख युवा फर्किन तयार छन् मेरो बुझाइमा। घरको पनि परिस्थिति छ त्यस्तै, अब गरिबी हो देशको स्थिति गरिबी छ, त्यही कारणले युवाहरू बाहिर जानु बाध्यता छ। यहाँनिर व्यवस्थापनै भएको छैन नि त, गर्ने भन्ने कुरा चाहिँ भएको छ तर व्यवस्थापन भइराखेको छैन क्या। हामीले कसलाई पक्रिने त गर, त्यसको निर्णय सरकारले गर्ने मात्रै भनिरहेछ भनेपछि अब गर्नको लागि चाहिँ जस्तै सरकारले निश्चित जिम्मेवारी लियोस् न, लिएको त छैन नि त्यसको लागि त। त्यसको लागि पनि अब हामी त अब भ्याकेसनमा आएको मान्छेहरू हो, हामीले त यहाँ छोड्यौँ भने यहाँ भएन भने त भोलि हाम्रो उता पनि गुम्छ नि त, त्यसैको लागि नि जानुपर्ने अवस्था हो। नेपालमा अब बेसी अपर्च्युनिटी छैन होइन, हामी अब युवाहरू विदेशिनुको रिजन भनेको के भने बेटर अपर्च्युनिटीको लागि हो होइन। अब टु बी एन अनेस्ट भन्नुपर्दाखेरि देशको अहिले कन्डिसन एकदम नाजुक छ, अब पहिलेदेखि नै हाम्रो देशमा धेरै कुराहरूको सुधार भएको छैन होइन। त्यही भएर पनि हामी अब स्टडी गर्नको लागि कति युवाहरू देश छोडेर विदेश गएको छौँ, अनि अब वैदेशिक रोजगारीको लागि पनि यहाँ धेरै रोजगार नभएको कारणले गर्दाखेरि हामी विदेशिनु परेको हो। देशलाई सेवा गर्नुपर्ने बेला त हो, तर आफ्नो आफ्नो परिस्थिति बाध्यता हुन्छ। हामी म पनि अब दुबई गएको थिएँ, एक महिनाको इमर्जेन्सीमा लगाए आएर बसेको हो। मेरो भुइँचालोले गर्दाखेरि मम्मी अनि दाइको छोरा 2 वर्षको बित्नु भयो, अनि म एक महिनाको इमर्जेन्सी छुट्टीमा आएँ। एक महिना बित्यो, अब जानुपर्ने बाध्यता हुन्छ। सबको घर पनि छैन, खेतबारी सबै फुटेको छ, यही हो। आफ्नो आफ्नो अवस्था परिस्थिति अनुसार हुन्छ, बाहिरिनुको आफ्नो बाध्यता हो। कारण त के बताउँ र खै, प्रत्येक मान्छेको आफ्नो दुःख छ, कसैका घरबार बिग्रेर पनि हिँड्नु परेको छ, कतिपय मान्छेले आफ्नै भनौँ न आफ्नै घरको समस्याले गर्दाखेरि पनि हिँड्नु परेको छ। तर पनि जहाँसम्म यो बेलामा अगर सरकारले साथ दिएर अहिले तपाईँलाई बरु यहीँ हामीले सानोतिर जागिर दिन सक्छौँ, र प्लस यो बिग्रेका चिजहरूलाई चाहिँ बनाउनलाई चाहिँ यहाँ लग्ने मान्छेको खाँचो परिराखेको छ अहिले देशको लागि, त्यो प्रकारको कुराहरू भइदिएको भएदेखि नि सायद यो जनता साह्रो यसरी हिँड्ने थिएनन् होला। त कुनै चिजको चाहिँ भनौँ न एउटा कठोर तरिकाले सरकारले जनताहरूपट्टि कुनै त प्रकारले राम्रो तरिकाले नहेरे जस्तो मलाई लागेर त होला नि सबै हिँडेको। देशलाई सहयोग गर्नुपर्ने त हो सर, तर अब हाम्रो पनि आफ्नो परिस्थिति बाध्यता छ। जस्तो म चाहिँ भनेको अहिले तपाईँको 5 महिनाको छुट्टीमा बिमारी भएर बिदा आएको मान्छे, र बिदामा अब जाँदैछु मेरो, किनभने अब जति लागेको जुन ऋण छ त्यो ऋण मेरो क्लियर भएको छैन सर। त्यस कारणले गर्दाखेरि अब अहिले आवश्यकता पर्दा पर्दै पनि म जानुपर्ने बाध्यताको कारणले मात्रै हो। नेपालको चर्चित 5 तारे होटल एभरेस्टको भवन भूकम्पको कारण जोखिमयुक्त रहेको जनाउँदै भवन विभागले रातो स्टिकर टाँसेको छ, जसका कारण होटलमा रहेका विदेशी पर्यटक र उद्धारका लागि आएका विदेशी संस्थाका उद्धारकर्मीहरू नै अलपत्रमा परेका छन्। वैशाख 12 गते गएको भूकम्पको 1 महिनापछि काठमाडौँको नयाँ बानेश्वर स्थित एभरेस्ट होटलले
रातो स्टिकर पाएपछि नेपालको पर्यटन क्षेत्रमाथि अर्को ठूलो धक्का लागेको छ। एक रिपोर्ट। वैशाख 12 गते गएको भूकम्पको एक महिना भएपछि मात्र भवन विभागले मङ्गलबारको नेपालको चर्चित पाँच तारे होटल एभरेस्टको भवन बस्नको लागि अयोग्य ठहर गर्दै रातो स्टिकर टाँस गरेको छ। रातो स्टिकर टाँस गरेसँगै भवन खाली गर्न निर्देशन दिएपछि होटलमा रहेका विदेशी पर्यटक, विदेशी उद्धार कर्मी र क्यानाडाका सेनाहरू हतार हतार होटल छाडेर बाहिरिएका छन्। क्यानाडियन सेनाकी जनसम्पर्क अधिकृतले होटल व्यवस्थापनले दिएको सूचनाको आधारमा होटल छाडेर अन्यत्र जान लागेको न्यूज 24 टेलिभिजनलाई बताइन्। We were advised that there may be some structural questions, so for safety reasons we're looking for other accommodations here in Kathmandu. And that's what you're seeing right now. We're just in the process of packing our kit and moving to another location. We don't have details right now on where that is, but as I said, we have received excellent support from the people who run the Everest Hotel. It's just unfortunate that due to safety concerns, we may have to relocate. Hotel व्यवस्थापनले भने रातो स्टिकरको विषयमा कुनै पनि जानकारी दिन चाहेन। होटल एभरेस्ट भित्र कुनै पनि मिडियालाई सूचना संकलन गर्न र दृश्य छायाङ्कनको लागि प्रवेश गर्न दिइएको छैन। उल्टै होटल व्यवस्थापनले होटलको भत्किएको संरचनाहरूलाई हतार हतार टालटुल पार्दैछ। नेपालकै प्रतिष्ठित होटलको रूपमा रहेको होटल एभरेस्ट जस्तो महत्त्वपूर्ण होटलमा भूकम्प गएको एक महिनापछि मात्र रातो स्टिकर टाँस गरिनु आफैमा गम्भीर विषय त हुँदै हो, साथमा केही प्रश्नहरू पनि जन्माइदिएको छ। सरकारी सिभिल इन्जिनियर, होटल एसोसिएसन, पर्यटन विभाग लगायतका प्रतिनिधिहरू सम्मिलित रहेको टोलीले पाँच तारे होटल एभरेस्ट लगायतका विभिन्न होटलहरूको भवनमा रातो स्टिकर टाँस गरेको छ। जसमध्ये काठमाडौँको 16 होटलहरूमध्ये रातो स्टिकर पाउने होटलहरूमा होटल एभरेस्ट नयाँ बानेश्वर, बजेट होटल थमेल, काठमाडौँको गोकर्ण रिसोर्टको एक बिल्डिङ, धुलिखेल लज रिसोर्टको 3 भवनमध्ये एक भवन र काठमाडौँ गेस्ट हाउसको 5 भवनमध्ये एक भवनमा रातो स्टिकर टाँस गरिएको छ। नेपालको निकै प्रख्यात होटलको रूपमा परिचित एभरेस्ट होटल यतिखेर निकै रातो स्टिकर टाँसिएको अवस्था छ। भूकम्पको कारणले गर्दा यस होटलका धेरै भागहरू चर्किएको अवस्था छ र अत्यन्त नाजुक धराप देखिएको कारणले गर्दा प्राविधिक इन्जिनियरहरूले होटलको प्राङ्गणमा होटलको मूल ढोकामै अनसेफ लेखिएको रातो स्टिकर टाँसेपछि यस होटलमा रहेका विदेशी नागरिक, पाहुनाहरू, पर्यटकहरू यतिखेर होटल छाडेर अन्यत्र जाने क्रममा छन् भने यस होटलमा लामो समयदेखि बस्दै आएका अरू पाहुनाहरू पनि होटल छाड्ने क्रममा छन् र नेपालको उद्धारको लागि आएका क्यानाडाका सैनिकहरू पनि यसरी होटल छाडेर अन्यत्र गइसकेको अवस्था छ। वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पले नेपालको समग्र आर्थिक तथा सामाजिक क्षेत्रमा नराम्रो किसिमले बहुआयामिक असर पुर्याएको छ। अर्थ मन्त्रालयका अनुसार भूकम्पका कारण 5 रुपियाँ बराबरको आर्थिक क्षति मुलुकले बेहोरेको छ। राजस्व, पर्यटन, उद्योग धन्दा, शिक्षा, स्वास्थ्य, कृषि लगायतका धेरै क्षेत्रहरूमा भूकम्पले अपूरणीय क्षति पुर्याएको छ। यसबाट नेपाली नेतृत्वका सामु मुलुकको नवनिर्माणको लागि नयाँ चुनौती खडा गरिदिएको छ। एक रिपोर्ट। विकासविदहरू भन्छन् नेपालले प्रजातन्त्रको पुनस्थापना पछाडि यति ठूलो आर्थिक तथा सामाजिक चुनौतीको अनुभव गर्नु परेको थिएन। भूकम्प जस्तो प्राकृतिक प्रकोपको क्षतिपूर्तिको लागि तत्काल कदम नचाली नेतृत्वलाई सुख पनि छैन। विकासविदहरू यस किसिमको समस्यालाई तत्काल सम्बोधन नगरी नहुने अवस्थाको रूपमा चित्रण गर्छन्। त्यसैले यो नेतृत्वको लागि पनि सबैभन्दा कठिन अग्नि परीक्षाको रूपमा रहेको छ। अर्थ मन्त्रालयको आकलन अनुसार भूकम्पले पुर्याएको भौतिक क्षतिको पुनर्निर्माणको लागि करिब 10 रुपियाँ बराबरको पुँजी मुलुकले जोहो गर्नुपर्ने देखिएको छ। जुन आन्तरिक तथा बाह्य स्रोत परिचालन गरेर होस् वा जसरी पनि जोहो गर्नुपर्ने अर्को चुनौती पनि छ। तर महाविनाशकारी भूकम्पको एक महिनासम्म पनि पुँजी बजार एकदमै न्यून बिन्दुमा पुगेको छ। उत्पादन ज्यादै कम छ, निर्यात एकदमै खुम्चिएर आयात बढेको छ, यसले गर्दा व्यापार घाटा वात्तै बढाएको छ।
राजस्व संकलनमा व्यापक गिरावट आउँदा चालू आर्थिक वर्षको अन्तिमतर्फ राजस्वको योगदान पनि कम हुने प्रश्न देखिएको छ। उद्योग मन्त्रालयमा दर्ता भई सञ्चालनमा आएका करिब 6,000 उद्योगहरू मध्ये कति बन्द भए यकिन तथ्याङ्क नआए पनि उत्पादन ह्वात्तै कम हुन जाँदा क्षति सहजै अनुमान गर्न सकिन्छ। तर पनि उद्योग विभागले अझैसम्म कोही क्षतिको दावी गर्न नआएको बताएको छ। पछिल्लो 5 वर्षमा मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको पर्यटन क्षेत्र चौपट प्राय भएको छ। पर्यटन क्षेत्रमा ठूलो हिस्सा ओगट्ने चीन र भारतका पर्यटकहरूको आगमनमा कमी आउँदा पर्यटन क्षेत्र निसासिदो अवस्थामा छ। त्यसो त नवनियुक्त पर्यटन मन्त्री कृपासुर शेर्पाले अप्ठ्यारो अवस्था भोगिरहेको पर्यटन क्षेत्रलाई पुनर्स्थापित गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएका छन्। नेपालको अर्थतन्त्रमा करिब 20% योगदान गर्ने विप्रेषणमा भने कुनै कमी नआएको अर्थ मन्त्रालयले बताएको छ। वैशाखमा मात्रै 22 अर्ब रकमको विप्रेषण भित्रिएको छ। यो अघिल्लो महिनाको भन्दा करिब 12% बढी हो। नेपालको अर्थतन्त्रमा ठूलो योगदान गर्ने विप्रेषणमा भने कुनै कमी नआएको अर्थ मन्त्रालयले बताएको छ। वैशाखमा मात्रै 22 अर्ब रकमको विप्रेषण भित्रिएको छ। यो अघिल्लो महिनाको भन्दा करिब 12% बढी हो। भूकम्पका कारण कृषि उत्पादनमा पनि नकारात्मक असर परेको छ। भूकम्प प्रभावित जिल्लाका कृषि उत्पादनमा पुरै ह्रास आएको कृषि मन्त्रालयले जानकारी दिएको छ। यस्तै शेयर बजार उकालो लाग्न सकेको छैन। नेप्से अत्यन्त कम बिन्दुमा चलिरहेको छ। लगानीकर्ताहरूमा उत्साह देखिएको छैन भने मूल्य वृद्धि 10% पुगेको छ। विदेशी मुद्राको सञ्चितमा कमी आएको छ। त्यसैले अबको बजेट केही ठुलो आकारको र भूकम्पोत्तर पुननिर्माण केन्द्रित हुने भएको छ। विकासविदहरू भूकम्पपछिको पुननिर्माणलाई सिङ्गो मुलुकको नवनिर्माणको लागि अवसरको रूपमा अगाडि बढाउनु पर्ने तर्क गर्छन्। हाइटीले भूकम्पोत्तर विकासको लागि वैदेशिक सहयोगबाट आएको करिब 7 अर्ब डलर बराबरको रकम सदुपयोग गर्न असफल भएको घटनाबाट पनि पाठ सिकेर नेपालले वैदेशिक सहयोगको उचित व्यवस्थापनतर्फ विशेष ध्यान दिनु उत्तिकै जरुरी छ। छिमेकी देशहरू तथा दात्री निकायले गरेका सहयोगको प्रतिबद्धतालाई सदुपयोग गर्न पनि आवश्यक छ। समग्रमा भूकम्पले मुलुकको अर्थतन्त्रलाई धरापमा पारेको छ। जनजीवन सामान्य हुन नसकेसम्म अर्थतन्त्र बलियो हुने कुरा आउँदैन। भूकम्पले नेपाली नेतृत्वको अगाडि खडा गरिदिएको गम्भीर चुनौती पन्छाउन अब पुरानै तौर तरिका र मोडलले नेपालको अर्थतन्त्र अगाडि बढ्न नसक्ने विज्ञहरूको निचोड छ। विनाश पछि लथालिङ्ग भएको अर्थतन्त्रले नयाँ छलाङ खोजेको छ। त्यसको लागि राजनीतिक स्थिरता, कानुनी शासन, प्रतिबद्ध नेतृत्व र जिम्मेवार प्रतिपक्ष सबैको समान दायित्व छ। News24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट बुद्धि शर्मा, काठमाडौँ। वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पका कारण लामो समयसम्म बन्द भएको शेयर बजार आइतबारदेखि खुलेको छ। आइतबारदेखि खुलेको नेप्से बजार सातौँको तेस्रो दिन पनि उँधो गतिमा लागेको छ। नेप्से घटेसँगै लगानीकर्ताहरूमा नैराशतापन छाएको छ। नेप्सेका अनुसार शेयर कारोबारले गति लिन अझै केही समय लाग्नेछ। एक रिपोर्ट। महाविनाशकारी भूकम्पको कारण लामो समयसम्म बन्द भएको नेप्से जेठ 10 गते आइतबारबाट पुनः सुरु भएको हो। केही कम्पनीहरूको मात्र शेयर कारोबारबाट सुरु भएको नेप्से मंगलबार तेस्रो दिनसम्म आइपुग्दा पनि उत्साहमा परिणत हुन सकेको छैन। भूकम्पले पुर्याएको भौतिक क्षति आफ्नै ठाउँमा छ, तर लगानीकर्ताहरू अझै पनि भूकम्पको मानसिक त्रासबाट बाहिरिन सकेका छैनन्। यस्तोमा उनीहरू आफ्नो लगानीको सुरक्षित व्यवस्थापनको खोजीमा रहेका छन्। लगानी मैत्री वातावरण नबनुन्जेल शेयर कारोबारले सूचकाङ्कमा राम्रो संकेत नदेखाउने नेप्सेका प्रमुख प्रबन्धक प्रमोद कुमार भट्टराईको भनाइ छ। ब्रोकरका भवनहरू क्षति पुग्यो, उनीहरूको भनौँ त्यो भवनमा बस्न सम्भव नभएसम्म कारोबार सम्भव भएन। जब बस्न हुन्छ भनिभएपछि हामीले के गर्यौँ त भन्दाखेरि 27 गतेदेखि राफसाफ सुरु गर्यौँ। 3 गतेदेखि कारोबार गर्ने भनेको थियौँ। भूकम्पको कारण बन्द भएको शेयर बजार आइतबार सुरु भएबाट नै घट्दै गएको छ। 81 आएको प्राकृतिक प्रकोपका कारण नेप्से परिसूचकमा गिरावट आएको नेप्सेका अधिकारीको भनाइ छ। नेप्से परिसूचक आइतबार 28.37 अङ्कले घटेको थियो भने सोमबार 29.29 अङ्कले घटेको थियो। मंगलबार शेयर बजार 20.56 अङ्कले ओह्रालो लागेको छ। शेयरमा हुने उतार चढावका कारण शेयर बिक्रीमा समस्या हुने नेप्सेका प्रमुख प्रबन्धक भट्टराई बताउनुहुन्छ। मार्केट बढिसकेपछि फेरि घटेको छ, तर हिजोको तुलनामा कम घटेको छ अहिलेसम्म। भन्नुको मतलब मार्केटको यो नोमिनल फिनोमिना हो घटबड हुने हो, त अब के त भन्दा त्यो इन्भेस्टर्स पर्सेप्सनमा अहिले बढी भर पर्नु पर्यो। किनकि अब मान्छेलाई पैसा चाहिएको छ, बेच्ने साधन के त भन्दाखेरि सेयर हो।
भन्दाखेरि त्यसले चाहिँ अलिकति सेलिङ प्रेसर बढेको देखिन्छ। साताको पहिलो र दोस्रो दिन 10% घटेको सेयर मूल्यमा थोरै भए पनि मङ्गलबारसम्म आइपुग्दा राम्रा मानिएका कम्पनीको सेयर बिक्रीमा केही सुधार आएको देख्न सकिन्छ। लगातार लामो समयसम्म सेयर कारोबारमा भएको अवरोध र आर्थिक क्षेत्रमा देखेको तरलताको कमीका कारण यतिखेर नेम्से सेयर कारोबार सुचारू गरे तापनि लगानीकर्ताको हौसलाको कमीका कारण सेयर बजार अहिलेलाई औपचारिकता मात्रमा सीमित देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा हर्षक मानदारका साथमा टिभी जर्नलिस्ट सविता प्रतीक। प्रधानमन्त्री सुशील कोइरालाले भूकम्पबाट सिर्जित महाविपत्तिको सामना गर्न सबैलाई आग्रह गर्नुभएको छ। USKHABAR.COM द्वारा संयुक्त राज्य अमेरिकामा रहेका नेपाली मार्फत भूकम्पबाट प्रभावित जनताको राहतका लागि संकलित 2,80,000 बराबरको चेक आज बुझ्दै प्रधानमन्त्री कोइरालाले सबै एक भएर सामना गरे छिट्टै समस्या समाधान हुने बताउनुभयो। एनसेलले कोषमा 10 करोड रुपियाँ प्रदान गरेको छ। यसअघि सरकारी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकमले कोषमा 25 करोड रुपियाँ प्रदान गरेको थियो। नेपाल विद्युत प्राधिकरणले प्राधिकरणका तर्फबाट, कर्मचारीका तर्फबाट र विभिन्न आयोजनाका तर्फबाट 5.5 करोड रुपियाँ दिएको छ। ऊर्जा मन्त्री राधा गेवाली र प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्लेले प्रधानमन्त्री कोइरालालाई चेक हस्तान्तरण गर्नुभयो। यस्तै कोषमा डाबर नेपालले पनि 1 करोड रुपियाँ दिएको छ। डाबर नेपालका अध्यक्ष रुक्म शमशेर राणाले सहयोग रकमको चेक प्रदान गर्नुभयो। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा बर्मेली नेपालीले 25 लाख, एसियन पेन्ट्सले 11 लाख, प्रेस युनियनले 2,80,000 र सापकोटा समाज सुनसरीले 1 लाख रुपियाँ सहयोग गरेका छन्। प्रधानमन्त्री कोइरालाले केही दिन यता हरेक दिनको बिहानी समय लाखदेखि करोडसम्मको सहयोग रकमका चेक बुझेर बिताउने गर्नुभएको छ। सहयोग रकमको चेक बुझ्ने क्रममा प्रधानमन्त्री कोइरालाले कोषको रकम दुरुपयोग नहुनेमा ढुक्क हुन आग्रह गर्नुभयो। उहाँले कोषको रकम सरकारले वास्तविक पीडित समक्ष पुर्याउने पनि प्रतिबद्धता जनाउनुभयो। मङ्गलबार सुनको भाउ प्रतितोला 100 रुपियाँले वृद्धि भई 52,500 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार सुनको भाव 100 रुपियाँ बढेको छ। सोमबार प्रति तोला 52,400 रुपियाँले कारोबार भएको सुन मङ्गलबार प्रति तोला 52,500मा कारोबार भएको नेपाल सुनसादी व्यवसाय महासङ्घले जनाएको छ। सुनको भाव बढेसँगै चाँदीको भाव पनि बढेको छ। चाँदी 5 रुपियाँले बढेर तोलामा 735 रुपियाँमा कारोबार भएको छ। भूकम्पको कारण सुनचाँदीको कारोबार भने खासै भएको छैन। सोमबार राति आएको भीषण हावाहुरी सहितको वर्षाले चितवनमा 5 करोड मूल्य बराबरको केरा खेती नष्ट गरेको छ। पूर्वी चितवनको पदमपुर गाविसमा सबैभन्दा बढी क्षति भएको छ। केरा खेती गर्दै आएका कृषकहरूको छाता संस्था केरा उत्पादक संघ अनुसार हावाहुरीले पूर्वी चितवनमा मात्रै 300 जना कृषकले लगाएको केरा खेती नष्ट गरेको छ। 2,000 बिघा क्षेत्रफलमा गरिएको केरा खेती मध्ये 100 बिघा क्षेत्रफलको केरा खेती पूर्ण रूपमा नष्ट भएको संघका अध्यक्ष विष्णुहरि पन्तले जानकारी दिनुभयो। अबको केसमा भनेको किसानहरूको हक र हितको लागि भनेको किसानलाई कमसे कम राज्यले लागत मूल्यमा मिनिमम तपाईँको चाहिँ यो मल र बिउ चाहिँ विशेष अनुदानमा दिने हो भने, तपाईँको चाहिँ मल विशेष अनुदानमा दिने र तपाईँको औषधिहरू विशेष अनुदानमा दिने हो भने किसानको घाउमा केही न केही मलमपट्टि लाग्थ्यो। अब किसानहरूले जग्गा भाडा तिर्न नसक्ने अवस्था छ। कतिपय किसानहरू सायद अब यो व्यवसाय विस्थापित हुनुभयो अवस्था छ। त्यसले गर्दा एक त म किसानहरूलाई नि यो अवस्थामा चाहिँ कमजोरी एउटा किसानहरूको पनि छ। अर्को पछि सरकार पछि के छ भने यो पोलिसीमा पनि केही पोलिसीहरूमा अलिकति बढाएर ल्याउनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो दुइटैको ग्याप चाहिँ अलिकति डिफ्रेन्ट भएर अवस्थामा हो। तत्कालै राज्यबाट चाहिँ एउटा जुन कृषकहरूको लोन छ, ब्याङ्क लोन छ, त्यो ब्याङ्क लोनहरूलाई चाहिँ ऋण मिना गरिदिने र ब्याङ्क विशेष सहुलियतमा जुन अहिले 6% ब्याङ्क ब्याज दर आएको छ भने त्यो किसानको पहुँचमा पुगेकै छैन। खेतबारीमा लगाइएको अधिकांश केराका बोटहरू लडेका छन्। भर्खरै हुर्कदै गरेका बिरुवादेखि बिक्री वितरणका लागि तयारी भएको बिरुवा हावाहुरीका कारण ढलेका छन्। क्षणभरमै आएको हावाहुरीले खेतबारीमा लगाइएको केरा खेती सखा बनाइदिएपछि कृषकहरू चिन्तित बनेका छन्। चितवनमा व्यावसायिक केरा खेती गर्ने कृषकको सङ्ख्या 525 भन्दा बढी छ। पदमपुरसँगै जिल्लाको जुटपानी र पिठुवा गाविसमा पनि क्षति पुगेको केरा उत्पादक सङ्घले जनाएको छ। सङ्घका अनुसार पदमपुरमा मात्रै 3 करोड मूल्य बराबरको केरा खेती पूर्ण रूपमा नष्ट भएको छ। हावाहुरीले पूर्वी चितवनकै रत्नगर नगरपालिका र पश्चिम चितवनका केरा बगानमा समेत आंशिक रूपमा क्षति पुर्याएको छ। क्षतिग्रस्त क्षेत्रमा जिल्ला कृषि विकास कार्यालय चितवनका बागवानी विकास अधिकृत धनबहादुर थापा सहित गाविसकी सचिव रमा आचार्य लगायतले मङ्गलबार स्थलगत अवलोकन गरेका छन्। पछिल्लो पटक केरा खेतीमा बिमा गर्ने नीति आए पनि चितवनका 33 जना कृषकले मात्रै बिमा गरेका छन्। थकाली समाज जापाले सिन्धुपाल्चोक जिल्लाको कदमबास गाविस वडा नम्बर 5 कोदारी गाउँमा राहत सामग्री बाँडेको छ। समाजले 151 घर धुरीहरूमा राहत बाँडेको समाजले जानकारी दिएको छ।
जिल्ला प्रशासन कार्यालय मोरङले अम्बिका वस्त्रालयका प्रदीप अग्रवाललाई 15 लाख र प्रणामी इन्टरप्राइजेसका जितेन्द्र सेठियालाई 11 लाख रुपियाँ धरोटी लिएर छाडेको हो। उनीहरूले एनआइसी एसिया बैङ्कको बैङ्क ग्यारेन्टी कागजात पेश गरेर छुटेका हुन्। जिल्ला अनुगमन समितिले बजार अनुगमनका क्रममा विराटनगर मेन रोडका अम्बिका वस्त्रालय र प्रणामी इन्टरप्राइजेसले 30-78% बढी नाफा लिएर तिरपाल बेचेको भेटिएको थियो। जिल्ला प्रशासन कार्यालय विराटनगरले भूकम्प पीडितहरूलाई सहज सुलभ र सस्तो दरमा त्रिपाल उपलब्ध होस् भनेर व्यापारीहरूलाई पनि सुनी भन्सारमा त्रिपाल आयात गर्न दिएको थियो। त्रिपाल आयातमा 35% भन्सार र 13% मूल्य अभिवृद्धि कर लाग्ने गर्दछ। विराटनगर भन्सार नाका भएर वैशाख 12 गते यता मात्रै करिब 8,57,00,000 रुपियाँ बराबरको त्रिपाल आयात गरिएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नमस्कार, म विकास थपलिया, यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा हेडलाइन्स। नेपाली युवाको विदेश पलायन हुने क्रम रोकिएन, पुनर्निर्माणको लागि युवा फर्काउने अभियानमा सरकारलाई कठिनाई। नेपालको चर्चित 5-तारे होटल एभरेस्टको भवन भूकम्पको कारण जोखिममुक्त रहेको जनाउँदै रातो स्टिकर टाँस नेपालको पर्यटन क्षेत्रमाथि धक्का। विनाशकारी भूकम्पले पुर्याएको बहुआयामिक क्षति नेतृत्वको लागि अग्नि परीक्षा भएको विज्ञहरूको ठहर, पुरानै शैली र मोडलले अर्थतन्त्र अगाडि नबढ्ने तर्क। आइतबारदेखि खुलेको नेप्सी बजार साताको तेस्रो दिन पनि ओह्रालो लाग्ने क्रम जारी, अधिकांश समूहको कारोबारमा गिरावट। भीषण हावाहुरी सहितको वर्षाले चितवनमा 5 करोड मूल्य बराबरको केरा खेती नष्ट, चितवन लगायतका क्षेत्रमा सबैभन्दा बढी क्षति। हामी निरन्तर न्युजमा छौँ, नमस्ते।